यस च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज पनि यस भिडियो मार्फत शिक्षक सेवा आयोग प्राथमिक तहको लागि अति महत्त्वपूर्ण शैक्षिक सामग्री र शैक्षिक सुधार अन्तर्गत विषयगत सामग्रीहरू लिएर उपस्थित भएको छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। ढिला नगरी प्रवेश गर्न चाहन्छु आजको विषयवस्तुतर्फ। शैक्षिक सामग्रीको परिचय। शिक्षण सिकाइ क्रियाकलापलाई व्यावहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। शैक्षिक सामग्री भन्नाले केलाई बुझिन्छ भन्दा, शिक्षण सिकाइ क्रियाकलापलाई व्यावहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई बुझ्नु पर्दछ। शैक्षिक सामग्रीहरू विभिन्न प्रकारका हुन्छन्। यस्ता सामग्रीलाई पढ्न सकिने, हेर्न सकिने, सुन्न सकिने र सुन्न तथा हेर्न सकिने गरी विभाजन गर्न सकिन्छ। शैक्षिक सामग्रीहरूलाई चाहिँ पढ्न सकिने, हेर्न सकिने, सुन्न सकिने र सुन्न तथा हेर्न सकिने गरी विभाजन गर्न सकिन्छ। शैक्षिक सामग्रीका प्रकारहरू: एक, श्रव्य सामग्री; दुई, दृश्य सामग्री; तीन, श्रव्य दृश्य सामग्री; चार, मुद्रित सामग्री। शैक्षिक सामग्रीका प्रकारहरू चाहिँ: एक, श्रव्य सामग्री; दुई, दृश्य सामग्री; तीन, श्रव्य दृश्य सामग्री; चार, मुद्रित सामग्री गरी जम्मा चार प्रकारका रहेका छन्। श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, मुद्रित सामग्री। एक, श्रव्य सामग्री: ध्वनिलाई शिक्षणको माध्यमको रूपमा प्रयोग गर्ने साधन। श्रव्य सामग्री भन्नाले केलाई बुझिन्छ भन्दा, ध्वनिलाई शिक्षणको माध्यमको रूपमा चाहिँ प्रयोग गरिने साधनलाई चाहिँ श्रव्य सामग्री भनेर हामीले बुझ्नु पर्दछ। श्रव्य सामग्री अन्तर्गत रेडियो, टेप रेकर्डर, ग्रामोफोन, अडियो सिडी आदि पर्दछन्। श्रव्य सामग्री अन्तर्गत चाहिँ रेडियो, टेप रेकर्डर, ग्रामोफोन, अडियो सिडी आदि चाहिँ पर्दछन्। दुई, दृश्य सामग्री। सन् 1968 को एउटा अनुसन्धानले मानिसले 11% सुनेर 83% सिकाइ हेरेर हासिल गर्न सकिन्छ। सन् 1968 को एउटा अनुसन्धानले के पत्ता लगायो भन्दा चाहिँ, मानिसले 11% सुनेर 83% सिकाइ चाहिँ हेरेर हासिल गर्न सकिन्छ भन्ने कुरा चाहिँ पत्ता लगाएको थियो। प्रतिशत तवरमा सिकाइका विषयवस्तुहरू प्रस्तुत गर्ने सामग्री वास्तविक वस्तु, नमुना, चित्र, ग्राफ, चार्ट, फ्ल्याटिन बोर्ड, पोस्टर, बिना आवाजका चलचित्रहरू आदि पर्दछन्। अदृश्य सामग्री चाहिँ केलाई भनिन्छ भन्दा, प्रत्यक्ष तवरमा चाहिँ सिकाइका विषयवस्तुहरू प्रस्तुत गर्ने सामग्रीलाई भनिन्छ। दृश्य सामग्री अन्तर्गत चाहिँ के पर्दछन् भन्दा, वास्तविक वस्तु, नमुना, चित्र, ग्राफ चार्ट, फ्ल्याटिन बोर्ड, पोस्टर, बिना आवाजका चलचित्रहरू आदि पर्दछन्। तीन, श्रव्यदृश्य सामग्री। चित्र र भाषा दुवैको रूपमा विचारहरू सम्प्रेषण गर्नमा सहयोग पुर्याउने भएकाले यिनीहरूको प्रयोगद्वारा प्रत्यक्ष रूपमा सिकेसरह नै सिक्ने अवसर प्राप्त हुन्छ। श्रव्यदृश्य सामग्री भन्नाले केलाई बुझिन्छ भन्दा, चित्र र भाषा दुवैको रूपमा चाहिँ विचारहरू सम्प्रेषण गर्नमा सहयोग पुर्याउने सामग्रीलाई हामीले बुझ्नु पर्दछ। यस सामग्रीको प्रयोगद्वारा चाहिँ प्रत्यक्ष रूपमा सिकेसरह नै सिक्ने अवसर प्राप्त हुने गर्दछ। श्रव्यदृश्य सामग्री अन्तर्गत टेलिभिजन, भिडियो, कम्प्युटर, चलचित्र जस्ता सामग्रीहरू पर्छन्। अब श्रव्यदृश्य सामग्री अन्तर्गत चाहिँ के पर्दछन् भन्दा, टेलिभिजन, भिडियो, कम्प्युटर, चलचित्र जस्ता सामग्रीहरू चाहिँ पर्दछन् भनेर हामीले बुझ्नु पर्दछ। मानिसले 11% सुनेर सिक्दछ भने 83% हेरेर सिक्दछ। यी दुवै माध्यमबाट सिकाएको खण्डमा सामान्य तवरमा पनि उसले 94% सिक्दछ। अब मानिसले चाहिँ 11% सुनेर सिक्दछ र 83% चाहिँ हेरेर सिक्दछ। अब श्रव्यदृश्य सामग्रीको माध्यमबाट चाहिँ कति प्रतिशत सिक्दछ भन्दा, 94% सिक्दछ। चार, मुद्रित सामग्री।
बजारमा छापिएका सामग्रीहरू मुद्रित सामग्री हुन्। मुद्रित सामग्री चाहिँ के हुन् भन्दा बजारमा छापिएका सामग्रीहरू चाहिँ मुद्रित सामग्री रहेका छन्। मुद्रित सामग्री अन्तर्गत चाहिँ विशेषज्ञहरूबाट निर्माण गरिएका सामग्री पुस्तक, पत्र पत्रिका, चार्ट, अभ्यास पुस्तिका, नक्सा आदि। अब मुद्रित सामग्री अन्तर्गत चाहिँ के पर्दछन् भन्दा विशेषज्ञहरूबाट निर्माण गरिएका पुस्तक, पत्र पत्रिका, चार्ट, अभ्यास पुस्तिका, नक्सा आदि चाहिँ मुद्रित सामग्री अन्तर्गत पर्दछ। मुद्रित सामग्रीको एउटा ठुलो सीमितता यिनीहरू स्थानीय स्तरको आवश्यकतासँग पूर्ण रूपमा सामञ्जस्य हुन नसक्नु नै हो। मुद्रित सामग्रीको एउटा ठुलो सीमितता भनेको के रहेको छ भन्दा मुद्रित सामग्रीहरू चाहिँ स्थानीय स्तरको आवश्यकतासँग चाहिँ पूर्ण रूपमा सामञ्जस्य हुन नसक्नु रहेको छ। शैक्षिक सामग्रीको महत्त्व विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापप्रति रुचि जगाउँछ। विद्यार्थीहरूलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलापप्रति रुचि जगाउनु पनि शैक्षिक सामग्रीको महत्त्व रहेको छ। विषयवस्तु स्पष्टसँग बुझ्न मद्दत गर्छ। विषयवस्तु चाहिँ स्पष्टसँग बुझ्न मद्दत गर्नु पनि शैक्षिक सामग्रीको महत्त्व रहेको छ। विद्यार्थीहरूलाई सिकाइका लागि अभिप्रेरित गर्छ। विद्यार्थीहरूलाई चाहिँ सिकाइप्रति अभिप्रेरित गर्नु पनि शैक्षिक सामग्रीको महत्त्व रहेको छ। शिक्षण सिकाइलाई रोचक र सुगम बनाउँछ। शिक्षण सिकाइलाई रोचक र सुगम बनाउनु पनि शैक्षिक सामग्रीको महत्त्व रहेको छ। सिकाइ व्यावहारिक र सार्थक हुन्छ। सिकाइ चाहिँ व्यावहारिक र सार्थक बनाउनु पनि शैक्षिक सामग्रीको महत्त्व रहेको छ। सिकाइलाई दिगो र प्रभावकारी बनाउन सहयोग गर्छ। सिकाइलाई चाहिँ दिगो र प्रभावकारी बनाउनु पनि शैक्षिक सामग्रीको महत्त्व रहेको छ। विद्यार्थीहरूमा सृजनात्मकताको विकास गराउँछ। विद्यार्थीहरूमा सृजनात्मकताको विकास गराउनु पनि शैक्षिक सामग्रीको महत्त्व रहेको छ। शिक्षकको शिक्षण सिपमा अभिवृद्धि हुन्छ। शिक्षकको शिक्षण सिपमा अभिवृद्धि हुनु पनि शैक्षिक सामग्रीको महत्त्व रहेको छ। शिक्षकको शिक्षण समय अवधिको बचत हुन्छ। शिक्षकको शिक्षण समय अवधिको बचत गर्नु पनि शैक्षिक सामग्रीको महत्त्व रहेको छ। शैक्षिक सामग्री प्रयोगका सिद्धान्तहरू। शैक्षिक सामग्री प्रयोगका सिद्धान्तहरू निम्न रहेका छन्। शैक्षिक सामग्रीलाई सिकाइको एउटा साधनका रूपमा लिनुपर्छ। शैक्षिक सामग्रीलाई सिकाइको एउटा साधनको रूपमा लिनुपर्ने शैक्षिक सामग्रीको प्रयोगका सिद्धान्तहरू रहेका छन्। कुनै पनि शैक्षिक सामग्रीको प्रयोग निश्चित उद्देश्य प्राप्तिका लागि गर्नुपर्छ। कुनै पनि शैक्षिक सामग्रीको प्रयोग निश्चित उद्देश्य प्राप्तिका लागि गर्नु शैक्षिक सामग्री प्रयोगका सिद्धान्तहरू रहेको छ। शैक्षिक सामग्रीको प्रयोग सतर्कताका साथ गर्नुपर्छ। शैक्षिक सामग्रीको प्रयोग सतर्कताका साथ गर्नु पनि शैक्षिक सामग्री प्रयोगका सिद्धान्तहरू रहेको छ। प्रत्येक सामग्रीको प्रयोग दक्षताका साथ गर्नुपर्छ। प्रत्येक सामग्रीको प्रयोग दक्षताका साथ गर्नु पनि शैक्षिक सामग्री प्रयोगका सिद्धान्तहरू रहेका छन्। प्रत्येक शैक्षिक सामग्रीले नयाँ कुरा सिक्न जागृत गर्न सक्नुपर्छ। प्रत्येक शैक्षिक सामग्रीले नयाँ कुरा सिक्न जागृत गर्न सक्नु पनि शैक्षिक सामग्री प्रयोगको सिद्धान्त रहेको छ। शैक्षिक सामग्रीको निर्माण, सङ्कलन र प्रयोगमा विद्यार्थीहरूलाई पनि सहभागी गराउनुपर्छ। शैक्षिक सामग्रीको निर्माण, सङ्कलन र प्रयोगमा विद्यार्थीहरूलाई पनि सहभागी गराउनु पनि शैक्षिक सामग्री प्रयोगका सिद्धान्तहरू रहेका छन्। शैक्षिक सामग्रीको प्रयोग पश्चात यसलाई निश्चित स्थानमा सुरक्षित साथ राख्ने व्यवस्था गर्नुपर्छ। शैक्षिक सामग्रीको प्रयोग पश्चात यसलाई निश्चित स्थानमा सुरक्षित साथ राख्ने व्यवस्था गर्नु पनि शैक्षिक सामग्री प्रयोगका सिद्धान्तहरू अन्तर्गत पर्दछ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह र सुझाव बमोजिम अन्य भिडियोको साथ उपस्थित हुने बाचासहित यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।